नजारो ये तो भी मैं की नहीं आया मोटो को देखियो मतलब अब हैन अब सादुदार भनेको त तल जस्तो जाडो हैन नि त यहाँ त गर्मी भयो हैन लगाइस है पानी टार अरु पान्डा हेर्न सक्नु हुन्छ हैन पान्डा आइपी ए सादुदार लाई साथी आज चाहिँ हामी इलाम देखि घरसम्मको पास्टर हाम्रो घरसम्मको लुङ्ग्रोसम्मको यात्रा छ है एकदमै जाडो छ यहाँ हेर्नुहोस् अहिले चाहिँ हामी बाख्रोहरूमा आइपुगेका छौँ है एकदमै चिसो छ अनि एकदमै चिसो भएको कारणले गर्दाखेरि हामीले टोपी एउटा किनेर अनि मात्रै हामी यहाँदेखि यात्रा अगाडि बढाउने भनेर एउटा टोपी किनेका छौँ एकदमै चिसो छ हुस्सु लागिरहेको छ होइन अब चाहिँ हामी यहाँ यति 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 नगरेर आज बाँचेर अस्ति अब चाहिँ यहाँदेखि यसो होइन एकदम एकदमै चिसो भएर अब यहाँ खाता खाएर मात्रै हाम्रो बाटो यात्रा चाहिँ सुरु गर्ने है साथीहरू होइन हामी अब यहाँ चाहिँ हामी खाजा खानलाई जाँदैछौँ के छ बाख्रो होटल होइन खाजा खाने हो तत्त जाडो छ हामी अस्तिकै भ्लगलाई रेगुलर गर्नेछौँ होइन अस्ति अब कुरा गर्नु पाइएन अनि तर आज दिन चाहिँ सेम भएको छ दिन सेम थियो होइन चिसो थियो आज पनि त्यस्तै छ खाजा खाएर मात्रै यहाँदेखि फर्किने होला एकदम जाडो अरू पनि झिक्क कपडा कतो खाएर बोकेर थुक्पा म चाहिँ यहाँ दिन सक्छु अब बजा बजा डर है ल मरियो अब खेर लुकडा अब चाहिँ हामी खाजा साजा खाइयो एकदमै जाडो यो टोपी पनि किन्यो है अब यो तेर्सो चाहिँ छ होइन आज पुवा एकता जान्छौँ है तपाईँहरूलाई सादुटार पनि हामी देखाउनेछौँ सादुटारको पनि हामी ब्लग बनाएर सादुटारमा रमाइलो गर्न सक्नुहुन्छ कुनै सादुटार पुग्नुहुन्छ होइन सरबारी चाहिँ हेर्न सक्नुहुन्छ अब हामी यात्रालाई सुरु गर्नेछौँ आयो ल साथी हो है अब हामी चाहिँ यात्रा सुरु गर्नेछौँ भटौरे भन्ने ठाउँमा आइएको रहेछ एकदम बाटो चाहिँ केही देखिँदैन है एकदम चिसो त्यस्तै कुहिरो लागेको देख्नुहुन्छ तपाईँहरूले त्यस्तै होइन कुहिरो लागेको छ त्यस्तै भटौरे भन्ने ठाउँमा आएर बाटो केही देखिँदैन होइन प्राय लगभगै यो राँकेदेखि यो परसम्म के भन्छ बाख्रोसम्म चाहिँ प्रायः यस्तै नै यहाँको समय भइ नै भइरहन्छ एकदमै चिसो कुहिरो लागिरहने होइन यहाँ त अझै पानी पनि पऱ्यो भने कस्तो समस्या हुन्छ होला त होइन एकदमै गाह्रो छ है साथीहरू तपाईँहरूलाई यसो तपाईँहरूलाई केही देखाउँ भनेर है भ्लगमा समावेश गरौँ भनेर यहाँनिर सादुटार पनि देखाउनेछौँ है सादुटार पनि हेर्न सक्नुहुनेछ एकदमै चिसो छ होइन बाटो त्यस्तै छ जाडोमा घाँस काट्दैछ है त्यही खाजा साजा खाएर होइन बाख्रोमा खाजा साजा खाएर एकदमै जाडो थियो चिसो थियो अनि जिउ तताएर चाहिँ है
Ya, di Google itu master, di Google master ya, kan? Google itu, ya, nah.
घरको डिजाइन हेर्न सक्नुहुन्छ सबै है, त्यो राम्रो राम्रो घर बनाएको छ। हामी के हो निबुवा खोला न्याउ खोला भन्ने ठाउँमा आइपुग्यो है, निबु खोला लटिक लड्नु है सबै। पहिरो खस्ने क्षेत्र हो, बाटो हेरी जानुहोला, अब हेर्दै जान्छु म बाटो नहेरेर कहाँनिर अब जान्छु, बाटो हेर्दै जानु पऱ्यो होइन, त्यसलाई खतपाट आएन छ आमामा ल कडा बाटो त साह्रो अप्ठ्यारो आयो त, पर हिलो रहेछ बाइक पनि अब धोएर लिएको त इनाम बनाइदिने हो नि यहाँ इनाम इनाम, तर म खुट्टा झार्दिनँ यहाँ खुट्टा झार्दिनँ, बिस्तारी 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 खुट्टा झार्दिनँ एकदमसँगले नुक्लेलाई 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 ल ठिक छ दाजु होइन, खुट्टा त यस्तोमा झार्नै भएन नि, यस्तो महँगो जुत्ता छ औ सादा ल त्यो विकास चाहिँ चाहियो नि त, यो त मेची राजमा हो नि त होइन, त्यही कारणले गर्दाखेरि हो ल ल ल खान्छ आयो भन्दै लडेको छ है, फोटो सोटो सुट गर्ने ठाउँ हो होइन, ऊ त्यो त नवीन दाई जस्तो पनि होइन त्यस्तो त्यस्तै देखेन त ल भन्नुहुन्छ भने साथी हो, यो निकै रमाइलो ठाउँ हो। ताप्लेजुङ कति किलोमिटर? 111 किलोमिटर ल साथी हो। ताप्लेजुङ तपाईँहरू जानुहुन्छ भने होइन कति लाग्छ यहाँदेखि चाहिँ मास्टरदेखि भन्नुहुन्छ भने ताप्लेजुङ भन्नुहुन्छ भने 111 किलोमिटर ठ्याक्कै है, टाढै हो घन्टा भएको कुराहरू त्यस्तै छ भाइ ड्यामेज पाटेनागी ऊ माथि हो पाटेनागी साथी हो, तपाईँहरूलाई देखाइदिन्छु त्यो पाटेनागी निकै राम्रो ठाउँ छ है त्यो, अरू सबै नोकरीहरूले हामीलाई फलो गरेछ सहयोग के हो यो यो के हो फेरि ल ठिक छ ठिक छ टोप्यो है चक्कर मारेर बाइकमा बस् बाइकमा चक्कर मारेर बस्ने ल ल ल ठिक छ यस्तो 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 हान्दै यस्तो ल ठिक छ हो ल हो हान्छ नि हो हान्छ नि 2 किलोमिटर होइन पोवा भन्ने बजार हामीले यहाँदेखि उता अब त्यो कति छिर्नुपर्ने हुन्छ यहाँदेखि होइन त्यो कति छिर्नु अब पोवा भन्ने बजार पोवा भन्ने बजार है अन्त हामी कति जानुपर्छ त्यो सब कति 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 विकास विकास हाम्रो सुमन गुरुजी कता हुनुहुन्छ आज रहेन सुन्छ यहीँ हो साधु साथ होइन नजिक नजिकै हो के गर्नु जानुपर्छ ओ यहाँ त दामी भएछ त केडा बाटो सही बनाएको छ है उभो पनि यहाँ निकै राम्रो बनाएछ है क्या यो चाहिँ है फिदिम नगरपालिका नै पर्छ है त्यो पोगा भन्छ नि त्यति उता हाम्रो चाहिँ ठ्याक्कै फिदिम नगरपालिका चौर हो ल सलाम सलाम सलाम
lah salam. Kedarin mie aja, bisa kita. Ah, amra kamu tuan dekhi ya, toh, kira. Ekdom ugre ke berasa deh, ya. Aku udah herning lu malah, eh? Yang dekhu tadar tuh. Inilah. Satu tadi yang dekhi, kita debre beri saja, ya. Sorry, सिधै जाने अनि त्यहाँ देखि लेफ्ट पट्टी जाने भने अब सिधै जाने त्यसको छडि लेफ्ट पट्टी जाने ओ नो ब्रेक कोना बनाएर छ यहाँ त अल्ट साटा जाने पनि यतिको त अस्ति त पहिला त नराम्रो थियो यतिको त राम्रो बनाएको छ है अब यस्तो चर्चित ठाउँ हैन अब एउटा राम्रो बनाउन पर्यो नि त अनि भो पर्यटकहरु आउँछ अनि म अनि भ हामी पनि जान्छौ हैन तर मलाई नै अहिले जान्नु पल्छि लागिरहेछ ए नोपरे ठाउँ हैन धरे पनि त यस्तो त कसरी नपुगेको होला भन्ने त I'm finally sadu tara aipugeka chhau haina wow yaha ra haina gham pani lagdyo oi ke ramro thau chha la hai yaha ra finally aba hamilai aba gham pani lage chha yo chai aba hamro ekdam hai bhagya pani ko kura garnu parcha haina talai pani lai janu kya ho Terciprit एकदम खुशी खुशी आलीमा हैन नै कुरा ल है एकदम खुशी हामी फाइनली पानी रे आइपुगे ए पानी रे साथ उठाएर आइपुगे
धेरै एउटा यो टार भएको कारणले एकदम उ भइरा छ हैन फाइनली हामी चाहिँ साधु टार आइपुगेका छौ हैन अब यो हामी म त नआउँ नआउँ भने भनेरा चाहिँ फेरि जाउँ हैन आएपछि अब यस्तो फेरि समय नआउला नि त भोलि पछि पानी पर्ला बर्खा लागिसक्यो भनेर चाहिँ लु जाउँ भनेर लाग्दै हैन फाइनली हामी साधु टार आइपुगेका छौ यहाँ आएर चाहिँ अब एकदम ढुङ्गा थियो हैन ढुङ्गा थियो तर यहाँ आउँदाखेरि एकदम हैन तपाईँ हेर्न सक्नुहुन्छ एकदम घाम लागेको छ भने यो खुसी यो उमङ्ग होइन हामी चाहिँ अब है फोटोसोटो खिच्छौँ अनि त्यहाँदेखि यसो रमित हेर्छौँ अनि त्यहाँदेखि तपाईँहरू पनि हेर्नु होला त्यहाँदेखि हामी होइन यस्तो रमितहरू हेरेर अनि फोटोसोटो खिचेर हामी पनि यहाँदेखि है अझै अब एक घन्टा डेढ घन्टा जति लगभग दुई घन्टा बिस्तारै होला हामी उता घर जानको लागि अझै कति जानुपर्छ त्यही कारणले गर्दाखेरि छिटो छिटो है अब होइन अब साधुकार भनेको त तल जस्तो तल जस्तो होइन जाडो होइन नि त यहाँ त अब गर्मी भयो होइन त्यसैले होइन अब गर्मी भएको कारणले साधु टारमा चाहिँ हामी चटाएको छौँ अब साधु टारमा आइसकेपछि त होइन यहाँ रमाइलो गर्नु पर्यो नि त गाइस होइन हेर्न सक्नुहुन्छ होइन पानी टार आइपुगे जहिले पानी टार घुमेकोले होइन पानी टारमा त भन्न आउँदो रहेछ तर यो वास्तवमा चाहिँ साधु टार है साधु टार है एकदम है यहाँ आएर हामी चाहिँ है वास्तवमा अलिकति कुहिरो लागेको थियौँ तर यहाँ आएर त पानी ए धेरै कुहिरो लागेको थियो अहिले त आएर पानी होइन के भन्छ घाम लागेको छ अब यहाँदेखि सिन पनि राम्रो आउने हो नि त होइन एकदम सँगसँग हो यही हो पानी टार भनेको है साधु टार भनेको यही हो यो साधु टारको विशेष त यही हो मेन भनेको यहाँ सिन त दामी आउनु नि त अब त ल केडा यो रहेछ नि त तरिका त ल फोटो हान्दैन खोइ खोइ ल ल ल फोटो पनि खिचौँ न हामी ल अन्त फोटो पनि खिचौँ ल एकछिन किन आएन ए एकछिन बताऊ ल ल ल ल ल ए अलिक हेर ल ल हो दामी ल लागे चल्यो ल हामीले फोटो पनि खिच्यौँ होइन अब यहाँ हामी जानेछौँ होइन चाहिँ यही पानी टार भनेको चाहिँ मेन पानी टार है पानी टार भन्छ साधु टार के अच्छा यो नि त तरिका होइन हामी अब ठाडो हान्यो होइन एक क्लिक चाहिँ हान्यो नि त ल अच्छा हो यो पान्टार पान्टार होइन यो माथि होइन साधु टार रगिरहेँ हामी पानी टार पानीटार है फेरि गर्ने अच्छा ए साधु टार यही हो सिन सिनको लागि चाहिँ यहाँ निकै राम्रो छ होइन है भोलि अर्को थम्बे लिइराख्नु सकिन्छ है हेर्दै अनि राम्रो हुन्छ यही हो साधु टार कसै आउनुभएको छैन भनेदेखि आउनु होला अवश्य है यो ठाउँ चाहिँ होइन भुल्नलाई साधु टार है तपाईँहरू यो ठाउँ चाहिँ पाँच तर आएर फिदिमा आएर यो ठाउँ चाहिँ है नघुमि नजानु होला अभागी तपाईँहरू ठान्नु फेरि अन्त लिएर पानीभित्र पसिगन्छ घुमा गराउँदा ल है अब चाहिँ हामी चाहिँ एकछिन घुमेर है हामी घुमेर यहाँदेखि चाहिँ हामी फर्किनेछौँ है साथीहरू के राम्रो चाहिँ सिनको लागि चाहिँ भन्नुहुन्छ भने तपाईँहरूले साधु टार निकै
Love guys, love. Hey, love. Ah, love. Amro channel like, only viral. Love, love. Love, bye.